लाइफमा कसैसँग एक्सपेक्टेसन नराख्दा नै राम्रो हुँदो रहेछ। र हाम्रो बानी चाहिँ के हुन्छ भने, हामी जसलाई बढी माया गर्छौँ, जसलाई बढी केयर गर्छौँ, उहाँहरूसँग चाहिँ हामी धेरै एक्सपेक्टेसन राख्दो रहेछौँ कि, र त्यो एक्सपेक्टेसनले फेरि उहाँहरूलाई केही फरक पार्दैन, तर हामीलाई चाहिँ धेरै फरक पार्दो रहेछ। आफूलाई सेल्फ लभ गरेन भने नि कसैले पनि हजुरलाई माया गर्दैन रहेछ कि। अरूको सुरुमा माया आफूले पाउनु लागि, आफूलाई माया हजुर, गर्नु पर्यो है। अरूको माया पाउनको लागि आफूले आफूलाई चाहिँ माया गर्नुपर्ने रहेछ। जो मान्छेले आफूले आफूलाई माया गर्दैन नि, त्यो मान्छेले अरू कसैबाट पनि आश गर, यसले मलाई माया गरिदियो हुन्थ्यो, उसले बुझ्दै हुन्थ्यो। अह, आफूले आफूलाई माया नगरेपछि तपाईँलाई बुझ्ने मान्छे पनि कोही हुँदैन। केपी ओलीको सरकार चाहिँ कतिको टिक्छ? हजुर, अहिले भइरहेको सरकार यही वर्ष उहाँहरूको छुट्टी हाल्यो भने 4 महिनाभित्रमा छुट्छ हजुर है, यति यो 4 महिना समय जुन छ हजुर अलिकति जटिल छ उहाँको लागि होइन। हजुर सो यो जटिल समय चाहिँ उहाँले टिकाउन सक्नुभयो भने दुई हजुर वर्षसम्म चाहिँ जानु सक्छ। स्वस्तिमा मिस्टरजीको खड्का र हजुर निश्चल मिस्टर बस्नेतको बच्चनजितको चाइल्ड कहिले हुन्छ, कुन सालमा, कुन महिनामा? अर्काको प्रश्नल बारेमा यसरी भन्न त नहुने हो, तर अलिकति केही कुराले गर्दाखेरि अप एन्ड डाउन्स भइराखेको हो कि। प्रिजोलजीले चाहिँ आफ्नो सोलमेट भेट्नुहुन्छ कि नै त्यो हेरौँ न। हुन्छ, कहिले भेट्छु? कुनै पनि पर्सन हजुरहरू एट्र्याक्ट गर्न चाहनुहुन्छ भने यति कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरू जुनसुकै पर्सनलाई एट्र्याक्ट गर्न सक्नुहुन्न। हजुर कतिखेर एट्र्याक्ट हुन्छ, जब त्यो पर्सनको मनमा हजुरहरूको लागि फिलिङ्स हुन्छ। हजुर मन्त्रको उच्चारण रहेको छ, ओम क्लीम कृष्णाय नमः, र यो चाहिँ हजुरहरूले मिनिमम 108 टाइम्स गर्नै पर्छ हजुर र म्याक्सिमम भनेको मोर देन 1000 हो हजुर है। सो हजुरहरू एकदमै छिटो काम गरोस् भनेर, एक दिन यो मात्रै काम गर्ने कि होइन दिनभरि? होइन, नो कन्ट्याक्ट सिचुएसन छ तर बट स्टिल दे ह्याभ फिलिङ्स फर इच अदर भने चाहिँ त्यो मामलामा चाहिँ हजुरहरूले त्यो मन्त्र गरेको एक दुई दिनमै काम गरिहाल्छ। हेलो, नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा, र म छु साथमा प्रिजुअल भण्डारी। भने आज भने हाम्रो अघिल्ला एपिसोडभन्दा आज फरक एपिसोड हुनेछ, किनकि आज हामी पास्ट, फ्युचर र प्रेजेन्ट हेर्नेछौँ। हेर्नेछौँको मतलब, आज हामीसँग हुनुहुन्छ क्यारट रिडर दीपिका देवकोटाजी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। कसरी चल्दैछ अहिलेको दिनहरू? राम्रै चल्दैछ, ठिक ठिकै चल्दैछ। हजुर फ्युचर हेर्नुहुन्छ, पास्ट हेर्नुहुन्छ, फ्युचर प्रेजेन्ट हेर्नुहुन्छ होइन? हजुर हेर्छु। तपाईँलाई यो युनिभर्सलको यो इनर्जी चाहिँ कसरी आयो? एक्चुली म चाहिँ अलिकति स्पिरिचुअलिटीमा एकदम बिलिभ राख्ने मान्छे हो, हजुर, र सानो बेलीदेखि चाहिँ अलिकति हुन्छ नि इन्ट्युसनहरू। यङ एजमै हुनुहुन्छ तपाईँ, तै पनि यति होइन, यस्तो अब सानै एजदेखि चाहिँ भनौँ न अलिकति इन्ट्युसनहरू आयो कि, लाइक जे कुरा हुन लाग्यो त्यो चाहिँ पहिले अलरेडी थाहा हुन्थ्यो कि मलाई, र मैले सुनाउँथिनँ पहिला। म यसरी सबैको अगाडि लाइक मलाई यस्तो कुरा भइराखेको छ, मैले यो आज यो हुनेवाला छ, या मैले आज यो देखेँ, त्यो म सुनाउँथिनँ होइन। अब किनकि मान्छेले हेर्दाखेरि यसले यस्तो भनिरहेको छ, यो मेन्टल प्रब्लम त होइन नि भन्ने टाइपको कुराहरू पनि आउँछ कि यस्तो कुराहरूमा। सो पछि होइन यो कुराहरूमा रिसर्च गर्दै गएँ गर्दै गएँ, र कति कुराहरू देखेको कुराहरू सत्य हुन थालेँ कि। त्यसपछि म यसमा डिपली जाँदा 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 अनि म यहाँसम्म आइपुगेँ होइन। सो स्पिरिचुअलिटी भनेको तपाईँले कुनै कुरा लाइक पढेर हुन्छ नि, पढेर नलेज हुन्छ है, तर त्यो भनेको चाहिँ तपाईँ एकदम भित्रै आफै मनबाट कनेक्ट फिल हुनुपर्छ कि गडसँग, र त्यो चाहिँ ममा सानैदेखि थियो। र तपाईँहरूको जुन स्पिरिचुअल लेभल हुन्छ नि त्यो पाथमा हिँडेको बेलामा चाहिँ कस्तो पनि हुन्छ भने, कति कुराहरूमा लाइक दिक्क लाग्छ कि, दिक्क लाएर भक्क दिक्क लाएर ए भगवानै हुँदैन, यो केही हुँदैन, यो हावा हो भन्ने त्यस्तो खालको दिन पनि आउँछ कि।
तर त्यो सब दिन आएर त्यो सब दिनलाई हामीले झेलेर होइन त्यसपछि त्यो कुरालाई ओभरकम गर्दै जाने हो, किनकि कुनै पनि चिज हासिल गर्न चाहिँ सजिलो छैन लाइफमा, हरेक कुरालाई हार्ड वर्क खालको इनर्जीहरू तपाईँमा जब फर्स्ट पहिला सुरुमा आइरहेको थियो नि त्यति बेला तपाईँलाई कस्तो फिल हुन्थ्यो? कस्तो इन्सिडेन्ट भयो भने मसँग फर्स्ट टाइम है एउटा भनौँ न आई वाज नट टेकिङ हर एज अ क्लाइन्ट, उहाँ आएर दुःखको कुराहरू सेयर गर्नुभयो कि मलाई, र अरूलाई दुःख पर्दाखेरि मैले दिने नलेज मलाई अटोमेटिक आउँछ कि हजुरले यस्तो गर्नु नि यस्तो गर्दा हजुरलाई ठिक हुन्छ, र मैले कुनै त्यतिखेर कार्ड पनि हेरेको थिएन, मैले केही पनि गरेको थिइनँ होइन त्यतिखेर, जस्तो उहाँ आएर मलाई यस्तो प्रब्लम भयो अब यो कसरी सल्भ गर्ने भन्नुभयो होइन, र त्यो आफ्नो भित्र मनबाट मलाई यस्तो गर्नुहोस् न भनेर उहाँलाई मैले सजेस्ट गरेँ, र उहाँले त्यो कुरालाई मान्नु पनि भयो, तर दुई दिनमा मैले भनेको कुरा उहाँले गर्नुभयो नि, उहाँको दुई दिनमा कुरा सल्भ भएको छ कि, उहाँको म नाम चाहिँ लिन चाहदिनँ होइन एज अ क्लाइन्ट, तर हुन्छ नि मैले दिने सजेसनहरू मैले सेयर गरेको नलेजहरू चाहिँ मेरो क्लाइन्टलाई चाहिँ एकदमै राम्रो भइरहेको छ कि हरेक मान्छेलाई, र एन्ड आई एम रियली ब्लेस्ड कि भनौँ न म मान्छेहरूलाई हिल गर्न सकिरहेको छु। हजुरले त यो यङ एजमा नै आफ्नो फिल्डबाट होइन त्यो क्यारेक्टर रिडरबाट चाहिँ इन्टरनेसनल अवार्डहरू पनि जित्नु भएको छ, जया प्रदासबाट पनि हजुरले अवार्ड लिइसक्नु भएको छ बलिउड एक्ट्रेस जया प्रदाबाट होइन, एउटा युएस एउटा इन्टरनेसनल युएसको होइन त्यो पनि अवार्ड लिइसक्नु भएको छ इन्डो नेपालबाट होइन, विश्व सामु आफूलाई चिनाउनमा धेरै कन्ट्रीहरूमा आफूलाई चिनाउनमा सक्षम भइसक्नु भएको छ हजुर होइन, एकदमै सक्षम नभनौँ किनकि अझै लाइफ भनेको लङ छ होइन, अझै जति पनि नलेज छ अझै मलाई सिक्न छ धेरै कुराहरू, किनकि जुन नलेज जुन सिकाइ हुन्छ नि त्यो चाहिँ जीवनभर कहिले पनि सकिँदैन कि, हाम्रो एजुकेसन हामीले गेन गरेको नलेज हामी जति डिपली पढ्दै जान्छौँ जति हामी यसमा खोजी निधि गर्दै जान्छौँ हाम्रो नलेज त्यति बढ्दै जाने हो, तर एजुकेसन इज चाहिँ लाइफ भनौँ न लाइफ टाइम नै त्यो हामीले चाहिँ आज सकियो र म एकदम विश्वमा प्रख्यात भएँ या म पुरा फेमस त्यो होइन, सिक्न भनेको धेरै कुराहरू सिक्न बाँकी नै छ होइन, होला चिन्नुहुन्छ होला तर यतिले नै पुग्छ जस्तो चाहिँ मलाई फिल हुँदैन, अझै नै मैले धेरै कुराहरू सिक्न बाँकी नै छ। नेपालको एस्ट्रोलोजरहरूको बारेमा के भन्नुहुन्छ हजुर? नेपालको एस्ट्रोलोजरहरूको बारेमा भन्दाखेरि चाहिँ अब सबैको आफआफ्नो पेसा छ, कतिपयहरूले मिडियामा आएर यो त्यो भनेर भविष्यवाणी गरिराख्नु भएको हुन्छ तर पुगिरहेको पनि हुँदैन, अब त्यो होला, अब त्यसले गर्दाखेरि यो उहाँहरूलाई विश्वास गर्ने हुन्छ नि कम भइसकेको छ क्या? हजुर हजुर, अब यस्तो छ अब कसैले नेम फेमको लागि गर्छन्, कसैले पैसा कमाउनको लागि गर्छन् होइन, र हुन्छ नि कसैको पनि ब्याकग्राउन्ड नबुझी डिपली नगइकन होइन उहाँहरू के कस्तो हो नबुझिकन चाहिँ कुनै पनि पर्टिकुलर पर्सनले चाहिँ त्यो कुरामा हात नहाल्दाखेरि चाहिँ राम्रो हुन्छ कि, हाम्रो जुन अहिले नेपालमा हुन्छ नि ज्योतिष स्वास्थ्य धार्मिक कुराहरूलाई चाहिँ एकदमै बिजनेसको रूपमा लिइएको छ कि, अहिले एकदमै पैसा कमाउनु छ त स्पिरिचुअल बाटोमा लाग भनेर त्यो हुन्छ नि एउटा बिजनेस नै बनाइसक्नु भएको छ कि एउटा भगवान्लाई, सो आई थिङ्क यो कुराहरू चाहिँ एकदमै हुन्छ नि धेरैजना यो एस्ट्रोलोजर हुन्छ नि उहाँहरूले गर्दाखेरि चाहिँ एकदमै शङ्का बढ्ने मान्छेहरूमा होइन एकदमै यो सही हो गलत हो सहीलाई पनि एकदम गाह्रो भइरहेको छ कि नेपालमा चाहिँ काम गर्नको लागि होइन, एकदमै हुन्छ नि यहाँ चाहिँ अहिले के भइरहेको छ भने अरूलाई हेल्प गर्नभन्दा पनि अरूलाई चाहिँ भनौँ न अरू थ्रु चाहिँ पैसाहरू बढी लिने पैसाहरू, यो काम चाहिँ खास मैले चाहिँ मेरो एउटा उद्देश्य छ म केलाई यो धरतीमा आएँ होइन मेरो सोलको चाहना के हो, म धेरै मतलब भनौँ न मैले चाहिँ टिचिङ फिल्डमा नि काम गरेँ 7-8 वर्षै काम गरेँ, अनि जति काम गरे पनि म सेटिस्फाई थिइनँ, किन थिइनँ भने मेरो सोल प्रपोज नै अर्कै थियो कि, किनकि मेरो सोलले त मलाई स्पिरिचुअलको बाटोमा लग्न खोजिरहेको थियो होइन, सो जुन बाटोमा लग्नुपर्ने त्यो बाटोमै नहिँडेपछि त्यो पेनफुल हुन्छ क्या, अटोमेटिक पेन हुन्छ, भगवान्ले तपाईँलाई त्यो स्पिरिचुअल बाटोमा लग्नको लागि यति पेन भनौँ न उहाँले जानी जानी पेन दिएको होइन, तर एउटा हुन्छ नि
जुन जस्तै मानौँ जुन असाइनमेन्ट हजुरलाई दिइराखेको छ नि, त्यो असाइनमेन्ट भन्दा हजुर बाहिर जानुभयो भने त्यो अभियसली तपाईँलाई पेन हुन्छ कि त्यसमा. सो तपाईँको रियल असाइनमेन्ट चाहिँ के हो, तपाईँको रियल प्रपोज चाहिँ के हो, त्यो बुझेर चाहिँ तपाईँ त्यो कुरामा लाग्नुभयो भने बल्ल तपाईँको मन सेटिस्फाई हुन्छ. र म स्पिरिचुअल फिल्डमा चाहिँ एकदमै सेटिस्फाइड छु होइन, म एकदमै खुसी छु. र मेरो प्रपोज भनेको चाहिँ म मान्छेहरूलाई हेल्प गर्ने, उहाँहरूको हुन्छ नि पेनबाट उहाँहरूलाई हिल गर्न सक्ने खालको चाहिँ मेरो एउटा भनौँ न हिल गर्न सक्ने खालको त्यो एउटा उद्देश्य चाहिँ छ. पेनको कुरा गर्दा गर्दै हजुर इमोसनल भएको पनि देखिरहेको छ होइन, के छ मनमा हजुरको पनि पेन छ? यस्तो हुन्छ, पेन त तपाईँ चाहे स्पिरिचुअल होस्, चाहे तपाईँ अर्डिनरी पर्सन होस्, चाहे तपाईँ फेमस पर्सन होस्, हरेकको लाइफमा पेन त भइहाल्छ नि, के छ किनकि हामी पनि मान्छे हो नि त. हामीलाई हाम्रो प्रोग्राममा सेयर गर्न मिल्ने होला होइन, के छ मनमा पेन? पेन त यस्तो हुन्छ है, पेन भनेको त धेरै कुराको पेन हुन्छ लाइफमा. हजुर कुनै 100% सेटिस्फाइड, 100% पर्फेक्ट त केहीमा पनि हुँदैन कि मान्छेहरू होइन. पेन छ, हजुरलाई पनि होला पेन, मलाई पनि छ छ पेन होइन. तर पीडा चाहिँ के चिजले हुन्छ? सबभन्दा पीडा चाहिँ मलाई चाहिँ हुन्छ नि, विश्वास गरेको मान्छेहरूले चाहिँ जब विश्वासघात गर्नुहुन्छ नि, त्यो कुराले चाहिँ एकदमै पेन हुन्छ लाइफमा एकदमै धेरै. किनकि हामीले कसैलाई एकदम ट्रस्ट गरेर 100% दिइसकेपछि होइन, यस्तो हुँदो रहेछ कि लाइफमा कसैसँग एक्सपेक्टेसन नराख्दा नै राम्रो हुँदो रहेछ. र हाम्रो बानी चाहिँ के हुन्छ भने, हामी जसलाई बढी माया गर्छौँ, जसलाई बढी केयर गर्छौँ, उहाँहरूसँग चाहिँ हामी धेरै एक्सपेक्टेसन राख्दो रहेछौँ कि. र त्यो एक्सपेक्टेसनले फेरि उहाँहरूलाई केही फरक पार्दैन, तर हामीलाई चाहिँ धेरै फरक पार्दो रहेछ है. सो त्यो पहिला चाहिँ म धेरै एक्सपेक्टेसन राख्ने मान्छे हो है, म जसलाई दिन्थेँ, जसलाई बढी माया गर्थेँ, चाहे त्यो जोसुकै होस्, त्यो एक्सपेक्ट राखिहाल्ने कि म जे दिइराखेको छु त्यो चाहिँ मैले रिटर्नमा पाउनुपर्छ भन्ने एक्सपेक्टेसन चाहिँ हुन्थ्यो कि. तर अब धेरै कुराहरू बुझेँ होइन, धेरै कुराहरूलाई मैले सम्झेँ होइन, मलाई नलेजहरू बढ्दै गयो. त्यसपछि मैले पनि एक्सपेक्टेसन राख्न छोड्दिएँ. मैले लाइफ भने चाहिँ के बुझेँ, हामीले जसलाई जति दिन सकिन्छ दिने, जे जे दिन सकिन्छ दिने, तर रिटर्नमा चाहिँ केही आउँछ कि भनेर एक्सपेक्ट नगरेकै राम्रो. त्यसरी चाहिँ हामी धेरै खुसी हुन सक्छौँ कि भन्ने चाहिँ त्यो फिल मैले गरेको छु. सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? म सबैभन्दा धेरै माया चाहिँ म मेरो छोरीलाई गर्छु. छोरीलाई? हजुर, छोरीलाई गर्छु. त्यसपछि चाहिँ एकदमै भनौँ न युनिभर्सल कनेक्सन भएको भएर होला, मेरो कनेक्सन चाहिँ गणेश भगवान्सँग छ, गणपति बाबा. सबभन्दा धेरै जिन्दगीमा मिस हुने चिज? सबैभन्दा धेरै मिस हुने चिज भनेको यस्तो हुँदो रहेछ कि, कहिलेकाहीँ काममा यति बिजी भइदो रहेछ, आफूलाई टाइम दिनै नसकिने त्यस्तो चिजहरू चाहिँ एकदमै मिस हुँदो रहेछ कि. र म चाहिँ सबैलाई के भन्छु भने, चाहे लाइफमा जेसुकै होस्, जतिसुकै बिजी हुनुहोस्, जतिसुकै काम होस्, सेल्फ लभ चाहिँ गर्न नबिर्सिनु होला. किनकि आफूलाई सेल्फ लभ गरेन भने नि कसैले पनि हजुरलाई माया गर्दैन रहेछ कि. अरूको माया पाउन लागि अरूको माया पाउनको लागि आफूले आफूलाई चाहिँ माया गर्नुपर्ने रहेछ. जो मान्छेले आफूले आफूलाई माया गर्दैन नि, त्यो मान्छेले अरू कसैबाट पनि आश गर, यसले मलाई माया गरिदियो हुन्थ्यो, उसले बुझ्दै हुन्थ्यो. अह, आफूले आफूलाई माया नगरेपछि तपाईँलाई बुझ्ने मान्छे पनि कोही हुँदैन. सुरुमा आफूले आफूलाई बुझ्न पऱ्यो, आफूले आफूलाई माया गर्न पऱ्यो, त्यसपछि सेकेन्ड जुन दिन हजुरहरूले आफूलाई माया गर्न थाल्नुहुन्छ नि, त्यसपछि सबैजनाले हजुरलाई माया गर्न थाल्छ. अब हामी यो कलियुग रहेछ कि, र कलियुगमा कलियुग अनुसार नै चल्नु पर्दो रहेछ अलिअलि पनि. मान्छेले सेल्फिस, यो त कति सेल्फिस छ, आफूलाई मात्र, आफ्नै बारेमा मात्र सोध्छ. तर मैले धेरै कुराहरू बुझेँ है, जो मान्छेले आफूलाई माया गर्छ त्यसले मात्र अरूको माया पाउँदो रहेछ भनेर. अब हजुरले त पास्ट, प्रेजेन्ट,
फ्युचर सबै हेर्नुहुन्छ नि त होइन, अहिले हाम्रो नयाँ सरकार छ ओली सरकार होइन, केपी ओलीको केपी ओलीजीको सरकार छ होइन, यो सरकार कति महिना टिक्छ या कति वर्ष टिक्छ त्यसको लागि त हामीले कार नै हेर्नुपर्ने हुन्छ, हेरौँ न। तर हाम्रो नेपाल सरकारको बारेमा केही विषयमा बोल्नु अगाडि चाहिँ के भन्न चाहन्छु भने, जनताको माया पाएरै यो सरकार बनिएको हो होइन, होइन सरकार बन्दाखेरि जनताको मायाले सरकार बनेको छैन, पार्टी पार्टी मिलेर होइन, कहिले त खाम कहिले म खाम भन्ने टाइपले सरकार बनिरहेको छ, जनताको मायाले बनेको छैन, जनता खुसी भएको भयो, अहिले अमेरिकामा कालो झन्डा देखाएर यसरी विरोध गरेर उठाउनु हुन्थेन होला हामी। होइन अब म कसैको विषयमा बोल्न अगाडि चाहिँ उहाँलाई यसरी घोचाएर यस्तो उस्तो म भन्दिनँ होइन, केही न केही भएर यहाँसम्म आइपुग्नु भएको छ नि त यो सरकार होइन, चाहे पावरले होस् चाहे अब जे होस्, सबै जनताले नचाहे नि केही न केही कति नै हुन्छ नि भनौँ न, तपाईँको 100% जनताले नचाहे नि 50% त चाहेको होला नि होइन कार्यकर्ताहरू। सो उहाँहरूले जुन कुराको रिक्वायरमेन्ट उहाँबाट खोजिराख्नु भएको छ नि, त्यो चाहिँ उहाँहरूले त्यो निडहरू चाहिँ फुलफिल गर्न सक्नुभयो भने हामी जनता कति खुसी हुन्थ्यौँ होला कि, होइन कति चाहिँ खुसी हुन्छ। अहिलेको सरकार चाहिँ कति महिना या वर्षको लागि टिक्छ त्यो चाहिँ हेरौँ पहिला सुरुमा, अनि हामी यसबाट हामी धेरै भविष्यवाणीहरू यहाँ हाम्रो प्रोग्रामबाट आज गर्न हुन्छ। केपी ओलीको सरकार चाहिँ कतिको टिक्छ हजुर, अहिले भइरहेको सरकार ओके यो रियल्ली भन्नुपर्दाखेरि होइन बाई हार्ट यो सरकार चाहिँ भनौँ न जबरजस्ती चुइगम तन्काएर तन्काए जस्तो टिकिरहेको छ कि, मतलब जनताहरू चाहिँ त्यति खासै खुसी भएको देखिएको छैन र यो सरकार हजुर केपी ओलीजीले यति जबरजस्ती टिकाइ पनि हाल्नुभयो भने बढी गए तपाईँको भनौँ न 2 वर्ष त्योभन्दा बढी जानु सक्दैन। 2 वर्ष टिक्छ त 2 वर्ष केही न केही गरेर टिकाउने कोसिस चाहिँ गर्नुहुन्छ होइन, यति यही वर्ष उहाँहरूको छुट्टी हाल्यो भने 4 महिनाभित्रमा छुट्छ है, यति यो 4 महिना समय जुन छ अलिकति जटिल छ उहाँको लागि होइन, सो यो जटिल समय चाहिँ उहाँले टिकाउन सक्नुभयो भने 2 वर्षसम्म चाहिँ जानु सक्छ। 4 महिना कट्यो भने चाहिँ 2 वर्षसम्म जान सक्ने सम्भावना, तर 4 महिना चाहिँ कटाउन सक्नु पर्यो किनकि हुन्छ नि जुन जनताले हुन्छ नि एउटा रिक्वायरमेन्ट हुन्छ नि त हाम्रो देशको नेताले हाम्रो देशको प्रधानमन्त्रीले हुन्छ नि यस्तो गर्दै हुन्थ्यो त्यस्तो गर्दै हुन्थ्यो, एटलिस्ट अमेरिका जस्तो नै बनाउन नपाए नसके पनि एउटा हुन्छ नि एक भनौँ न एकजुट भएर सबै कुराहरू मिलाएर होइन ब्यालेन्समा ल्याएर होइन सबैलाई खुसी पार्न सक्ने भनेको जस्तो फेसिलिटीहरू दिन सक्ने मान्छेहरू किन विदेश गइरहेछन् त, अहिले तपाईँ जानुहुन्छ भने त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा यति भिड, राति गयो नि त्यतिकै हुन्छ, बिहान गयो नि त्यतिकै हुन्छ, दिउँसो गयो नि त्यतिकै, नेपाल छोडेर जाने मान्छेहरू कतिको छन् भन्नुहोस् त, भोलि यस्तै भयो भने मै पनि गइदिन्छु हजुर पनि जानुहुन्छ ओके, सबैले हेर्ने आफ्नो करियर हो आफ्नो फ्युचर हो नि त होइन, सबैले आफ्नो परिवार कसरी पालौँ कसरी पैसा कमाऊँ आफ्नो लाइफलाई कसरी सेटल गरौँ त्यही त हो नि होइन र सबसे ठुलो कुरा, र यो कुरा नै हामीले हाम्रो देशबाटै पाउन सक्दैनौँ भने त हामीलाई जानुपर्ने बाध्यता नै छ कि, र यही सबै कुरा यो अपर्च्युनिटिजहरू सबै हामीलाई चाहिने कुराहरू जति सबै हाम्रो यो देशमा हाम्रो सबै पोलिटिकल्स मान्छे गभर्मेन्ट मान्छे मिलेर हामीलाई पुर्याउन सक्नुभयो भने त हामीलाई हाम्रो देश छोडिराख्नु पर्ने जरुरत त छैन नि त होइन, हामी त अर्काको देशलाई धनी बनाउन गइरहेको छौँ नि त। अब हाम्रो अर्को क्वेसन रहेको छ, नेपालमा राजा राजतन्त्र आउँछ कि आउँदैन, आउँछ भनेपछि कति समयमा आउने सम्भावना छ? राजतन्त्र आउन चाहिँ अलिकति भनौँ न जटिल, एकदमै एफर्ट लगाउनुपर्छ,
एकदमै धेरै, किनकि अब भित्र के कस्तो होला म त्यो चाहिँ भन्नु चाहदिनँ, खुलाउनै चाहदिनँ होइन, तर आउँछ कि आउँदैन, आउने चान्सेस कम छ, कम छ होइन, चान्सेस कम छ, एकदमै भनौँ न एफर्ट लगाउनुपर्छ यो कुरालाई चाहिँ, सबैजना एकजुट भएर निस्किनुपर्छ यो कुराको लागि, अनि बल्ल सम्भव छ हजुर है। अब चाहिँ हामी सिलेबहरूको बारेमा हेर्छौँ, किनभनेपछि यसमा हाम्रो प्रोग्राममा यो राजा राजतन्त्रवाला कुराले अलिकति देशमा कन्फ्लिक्टहरू पनि ल्याउन सक्ने स्थितिहरू चाहिँ मैले देखिराखेको छु है। अहिले सरकारमा केही न केही झट्का चाहिँ लागेको छ मैले हेरे अनुसार, अब के कस्तो थाहा भएन, तर केपी ओलीजीलाई चाहिँ केही न केही कुराको सकिङ भइरहेको छ अहिले, उहाँ अलिकति हुन्छ नि ट्रमेटिक सकिङ, त्यो चाहिँ उहाँमा म देख्छु, राजतन्त्रलाई लिएर यस्तै पोलिटिसियनको पोलिटिकल कुराहरूलाई लिएर उहाँलाई केही न केही सकिङ चाहिँ उहाँ हुनुभएको छ, उहाँको करेन्ट एनर्जी हेर्दाखेरि। करेन्ट एनर्जी त अहिले भर्खर अमेरिकामा त्यत्रो विरोध गरेर नेपाल फर्किनु भएको छ, हजुर उहाँलाई त्यो कुराले चाहिँ एकदम डिस्टर्ब, माइन्ड चाहिँ डिस्टर्ब गरेको छ, माइन्ड डिस्टर्ब गरेको छ, यतिसम्मको अहिलेसम्म भएको थिएन नि त, हजुर सबै केपी बा भनेर पछि ल्याइरहेको अवस्था थियो र अहिले एक्कासी त्यस्तो भयो, हजुर एकदम कन्फ्लिक्ट देखिरहेछ, एकदम एकदमै धेरै स्ट्रेस छ यो कुराले गर्दा मलाई अहिले पर्सनली स्ट्रेस छ। हजुर 2081 नेपालको लागि कस्तो छ? अलिकति पुस माघ महिनामा अलिकति अलर्ट भएर चाहिँ बस्नुपर्छ नेपाललाई है, केही न केही घटनाहरू घट्ने त्यस्तो अलिकति अझै देख्छु, विदेशी हस्तक्षेप कि देशभित्रै घटनाहरू घट्ने, देशभित्रै घटनाहरू घट्ने होइन, विदेशी हस्तक्षेप पनि अलिअलि त्यस्तो कुराहरू पनि आउन सक्छ है, हजुर चान्सेस छ, तर यो पुस र माघ महिनामा चाहिँ स्पेसियली माघ महिनामा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ, दुर्घटनाहरू यो बस प्लेन सम्बन्धी कुराहरूलाई पनि अलिकति यो कुराहरू चाहिँ अलिकति म्यानेज गर्नै पर्छ जस्तो लाग्छ मलाई पुस र माघमा चाहिँ। माघ महिनामा सिलेबहरूको बारेमा कुरा गर्छौँ किनभने यहाँ सबै आउनुहुन्छ, गीत सङ्गीतको अब सिङ्गरहरू आउनुहुन्छ होइन, एक्टर एक्ट्रेसहरू आउनुहुन्छ, आज चाहिँ हजुर आउनुभएको छ, हजुर हामी त्यही विधामा रहेर पनि उहाँहरूको बारेमा चाहिँ आज हामीले यहाँबाट हेर्छौँ। हजुर भन्नुहोस्, अहिले अब बेहुली फरम मेगोली स्वस्ति निश्चल र स्वस्तिमाझीको आइरहेको छ होइन, उहाँहरू दुईजना अब हस्बेन्ड वाइफ हुनुहुन्छ, उहाँहरूको बच्चा कहिले जन्मिन्छ? यो क्वेसन मलाई अझै एकजना कसले पनि गर्नुभएको थियो, मलाई आई जस्ट फर्गेट द नेम होइन, तर एकजना अझै कसले गर्नुभएको थियो कि मलाई यो क्वेसन चाहिँ, स्वस्तिमा गएर स्वस्तिमा खड्का र निश्चल बस्नेतको चाइल्ड कहिले हुन्छ, कुन सालमा कुन महिनामा गर्न अलिकति तत्कालै त गाह्रै देखिन्छ, सायद काममा अलिक बढी फोकस हुनुहुन्छ होइन, म अर्काको प्रश्नल बारेमा यसरी भन्न त नहुने हो, तर अलिकति केही कुराले गर्दाखेरि अप एन्ड डाउन्स भइराखेको हो कि मित्र, दुईजनाको रिलेसनमा कामले गर्दा पनि अलिकति स्ट्रेस, र अहिले चाहिँ उहाँहरूले करियरमै फोकस गरेको जस्तो देखिन्छ, त्यो उहाँहरूको राइट टाइम आएपछि उहाँहरूको अटोमेटिक हुन्छ होइन, यो यस्तो विषयमा चाहिँ खासै कुरा नगर्दा राम्रो, उहाँहरूको प्रश्न कुरालाई चाहिँ प्रश्नले राखिदिँदा राम्रो होइन, सो उहाँहरूलाई बेस्ट अफ लक अब आउने दिनहरूमा, 2025 नि अलिकति गाह्रो नै देख्छु म चाहिँ, रिलेसनसिप होइन बच्चाको कुरा गर्नुभयो नि त होइन हजुरले, सो कति बाहिरै उहाँहरूको विचार चाहिँ बच्चा पाउनलाई चाहिँ बाहिरै गएर बस्ने कि बाहिरै गर्ने कि त्यो कुराहरू त्यस्तो चाहिँ हुन सक्छ, करियर चल्ने बेलासम्म नेपाल बसौँ अनि त्यसपछि चाहिँ फ्यामिली प्लानिङ चाहिँ बाहिर गएर त्यो हुनसक्छ होइन, हजुर त्यो हुनसक्छ, अब बेस्ट अफ लक उहाँहरूलाई हजुर अपकमिङ डेजको लागि, यो बच्चाको विषयमा चाहिँ म खासै खुलाउन चाहिँ, हजुर अब हाम्रो दसैँको बेला तिनवटा फुलपातीबाट तिनवटा फिल्म रिलिज हुँदैछ हजुर होइन, एउटा 12 गाउँ, एउटा ज्वाइँ साहब हजुर जितु नेपालको मन्दिरको,
अनि त्यसपछि दीपक दिपाको छक्क पन्जा पाँच. हजुर, कम्पिटिसन चाहिँ हाई छ है यसपालि. कम्पिटिसन हाई छ होइन. हजुर, बाजी कसले मार्छ? छक्का पन्जा. छक्का पन्जा पाँच होइन, बाह्र गाउँ. विराज भट्ट र विराज भट्टको छोरालाई यसलाई. हजुर, छक्का पन्जा पाँच, बाह्र गाउँ र घरजुङ. घरजुङ ए ज्वाइँ साप. ज्वाइँ साप है, जितु नेपालको जुन मन्दिर. ज्वाइँ साप, छक्का पन्जा पाँच, फाइभ अनि बाह्र गाउँ. ओके, कम्पिटिसन त एकदम हाई छ. हजुर है, हाई छ. छक्का पन्जा फाइभमा त्यस्तो केही कुराहरूले गर्दा लिगल इस्युजहरू आउन सक्ने देख्छु है म. हजुर, त्यस्तो केही डाइलग्सहरूले गर्दा होइन. हजुर, अलिकति अब फिल्म त बनिसकेको छ. हजुर, तर जसरी दर्शकहरूले छक्का पन्जा वान टू थ्री फोर जसरी मन पराउनु भएको छ, यो छक्का पन्जा फाइभ चाहिँ त्यो भनौँ न त्यो कम्पेयरमा चाहिँ अलिकति मतलब मनै नपराउने चाहिँ होइन, तर कम्पेयरमा चाहिँ अलिकति कम मन पराउनुहुन्छ जस्तो मलाई फिल भयो. हजुर है, गाना चाहिँ एकदम चलेको छ. हजुर, टिकटक भने उहाँकै दिपाश्रीको गाना मात्र छ अहिले. अनि अनि ज्वाइँ साप भन्नुभयो है. ज्वाइँ सापको कुरा गर्दाखेरि चाहिँ हजुर, अझै पनि राम्रो चाहिँ उहाँको कन्टेन्ट, त्यो फिल्मको कन्टेन्ट चाहिँ राम्रो देखिराखेको छ होइन. एउटा भनौँ न व्यवहारिक कुरा, एउटा फ्यामिलीभित्रको हस्बेन्ड वाइफको कुराहरू देखिरहेको छ. तर अझै पनि पर्फर्मेन्स लेभल अझै बढाउनु पर्ने हो कि अब आउँदो दिनमा है. त्यही नै उहाँको फिल्मलाई बेस्ट अफ लक. जिस 70% राम्रै जाने भनेर देखिन्छ है. र विराज भट्टको कुरा गर्दाखेरि चाहिँ उहाँको मुभी पनि नराम्रो छैन, राम्रो छ, अलि एक्सन बढी छ कि. हजुर, एक्सन भइ नै हाल्छ, राम्रै जान्छ, तर अलि ढिला ढिला जान सक्छ है. राम्रो जान्छ मुभी. तिनवटा फिल्म मध्ये बाजी कसले मार्छ? बाजी मार्न सफल चाहिँ यसपालि भनौँ न विराज भट्टको भन्दा पनि छक्का पन्जा फाइभ र घरज्वाइँको चाहिँ ज्वाइँ साहब, सरी ज्वाइँ साहबको चाहिँ अलिकति कम्पिटिसन देखिरहेको छ. र बाजी मार्न सफल चाहिँ छक्का पन्जा फाइभ नै हुन्छ. टुमा कुन हुन्छ? ज्वाइँ साप पनि कन्टेन्ट हुन्छ नि, स्टोरी चाहिँ एकदमै मन पराउने, तर के कुराहरूले गर्दाखेरि चाहिँ अलिकति डाउन हुनसक्छ होइन. विराज भट्टको मुभी पनि जान्छ, राम्रै जान्छ. सेकेन्डमा चाहिँ हजुर, सबभन्दा दर्शकहरूले छक्का पन्जा पाँच हेर्नुहुन्छ, त्यसपछि विराज भट्टको बाह्र गाउँ हेर्नुहुन्छ, अनि त्यसपछि ज्वाइँ साप. ज्वाइँ साप लगभग रिलिज भएको 5 दिन चाहिँ जान्छ राम्रोसँग है. हजुर, 5 दिनपछि अलिकति भनौँ न अलि अडियन्स चाहिँ घट्न सक्नुहुन्छ 5 डेजपछि. हजुर, छक्का पन्जाको पनि राम्रो चाहिँ राम्रो छ 5 होइन रिभ्यूहरू. हजुर, तर अलिकति पहिलाको कम्पेयरमा अलिकति अहिले चाहिँ दर्शकहरूले चाहिँ ट्रोल चाहिँ गर्न सक्नुहुन्छ है. हजुर, अनि बाह्र गाउँ चाहिँ 5 दिनपछि जान्छ राम्रो भएर. बाह्र गाउँ चाहिँ तपाईँको रिलिज भएको 3 दिन पछि चाहिँ राम्रो जान्छ. सबैले हेरेपछि माउथ पब्लिसिटी हुने भयो बाह्र गाउँको चाहिँ. हजुर, हेरिसकेपछि हजुर, ट्रेलरमा खासै उहाँहरूले मतलब नगरे पनि अडियन्सहरूले खासै इन्ट्रेस्ट नदेखे पनि हेर्न गइसकेपछि त्यसपछि चाहिँ जस अडियन्स चाहिँ भर्नुहुन्छ. यो थियो हाम्रो 3 चलचित्रको भविष्यवाणी. हजुर हजुर, एकदमै इन्ट्रेस्टिङ भयो होइन. हामीले छक्का पन्जा पाँच, बाह्र गाउँ, ज्वाइँ साप लगायतको मुभीहरूको भविष्यवाणी पनि गऱ्यौँ होइन. निश्चलजी र उसको स्वस्तिमाजीको पनि केही हेऱ्यौँ होइन, त्यसको बारेमा गऱ्यौँ. अब हामी के गर्दैछौँ?
अब एक्चुली हजुरको बारेमा नै हेरौँ न है. हुन्छ. यसरी सेलिब्रिटीहरूको होइन म्युजिसियनहरूको इन्टरभ्यू लिने प्रिजोल भण्डारीजीको लाइफ चाहिँ कस्तो छ त्यो हेरौँ न एकचोटि. हुन्छ, हेरौँ. हजुर केमा इन्ट्रेस्टेड हुनुहुन्छ त, लभ लाइफमा कि करियरमा? सुरुमा त करियरमै, फर्स्टमा करियर, त्यसपछि लभ लाइफ. अझै मेरो त्यस्तो चलिरहेको पनि छैन त्यसको लागि. यस्तो छ है. हजुर हजुर चाहिँ अलिकति डिप थिङ्कर पर्सन पर्सनालिटी देखिरहेको छ कि. हजुर. अलिक गहिरो सोचाइ, मतलब भने गहिरो सोचेर मतलब डिसिजन लिने टाइपको पर्सन देखिरहेको छ. हजुर. सो हुन्छ नि, यो बाहेक पनि म अरू केही गर्न सक्छु कि भनेर अप्सन पनि खोजिराख्नु भएको छ है. तपाईँको ट्राभलिङहरू पनि देखिराखेको छु मैले अब आउँदो दिनमा होइन. सो अझै पनि हजुरले करियरमा ग्रोथ गर्नको लागि हजुरको 2082 पछि तपाईँको जुलाई, जुन जुलाईबाट त्यसपछि जे कुरामा सोच्नु भएको छ नि त्यो कुरामा चाहिँ अझै अलिकति अगाडि बढ्न अलिकति हजुरलाई सहज हुँदैछ है. जुन जुलाईमा मतलब हजुरले जति पनि प्लान गरिराख्नुभएको छ अहिले पनि एक्जिक्युट गर्न त खोजेको नखोजेको त होइन, तर हुन्छ नि एउटा राइट टाइम हुन्छ नि हरेक चिजको लागि. मैले कहिले ग्रोथ गर्छु या योभन्दा माथि कहिले पुग्छु त्यो समय आउनलाई चाहिँ आउँछ, एकदम राम्रो समय आउँछ होइन. मोटा मोटो पैसा पनि कमाउनुहुन्छ देखिरहेको छ तर त्यो आउनलाई चाहिँ अलिकति टाइम लाग्छ. यो वर्ष कहिले गर्छ भन्ने गर्छ अब हामी जम्प त गर्न सक्दैनौँ अभियसली. जे छ ठिकै छ. म फेरि कस्तो भन्दाखेरि जे छ त्यसैमा खुसी भइराख्ने मान्छे हो. मान्छे जे छ त्यसैमा खुसी हुन सकेन भने नि हजुर एकदमै पीडा हुन्छ, एकदमै खुल्दुली हुन्छ कि. भन्छ नि मन चञ्चलले चञ्चलता भन्छ नि, त्यो हुन थाल्छ. जे सोचिरहेको हुन्छु जति त्यस्तो कामबाट मलाई पीडै भए पनि म त्यसलाई इन्जोय गरिरहेको हुन्छु क्या. इन्जोय गरिरहेको हुन्छु. कसैले मलाई त्यो अर्कै काममा मोटिभेट गर्न खोज्यो भने पनि त्यति म मोटिभेट चाहिँ हुँदैन. लाइफमा कहिले पनि सधैँ जिन्दगीभर सुख पनि आउँदैन र जिन्दगीभर दुःख पनि आउँदैन है. तपाईँले सुख पाइराख्नु भएको छ नि, केही न केही तपाईँलाई अब्सट्याकल्स आउँछ र त्यो अब्सट्याकल्स हजुरहरूले फेस गर्नै पर्छ र त्यो फेस गर्दा पनि इन्जोय गरेर फेस गर्न सक्नुभयो भने हजुरहरू धेरै अगाडि पुग्नुहुन्छ है. किनकि हरेक त इभन मान्छेले भन्छ नि ठुल्ठुलो सेलिब्रिटी भनौँ न, एक्जाम्पल लिउँ न शाहरुख खानकै एक्जाम्पल लिउँ न, मान उसको लाइफ स्टाइल हेर्दाखेरि वाउ कस्तो छ नि त नि, लग्जरियस, एसियाकै सबसे ठुलो मतलब उहाँ धनी, मुकेश अम्बानी त पढ्नुहुन्छ नम्बर वानमा, तर उहाँ पनि जस आउनुहुन्छ नि त होइन त्यो नम्बरमा, तर उहाँलाई पनि त स्ट्रेस होला होइन, उहाँको पनि अब्सट्याकल्स होला होइन, उहाँको आफ्नै पर्सनल लाइफमा कति थोक भइरहेको हुन्छ, तर उहाँले पनि त्यो कुरालाई इन्जोय गरेर चाहिँ हिँडिराख्नुहुन्छ नि त, अनि बाहिर पनि निस्किनुहुन्छ होइन. म चाहिँ के बिलिभ गर्छु भने अरूलाई भन्नुभन्दा गरेर देखाउनुमा चाहिँ म बिलिभ गर्छु. फेरि अर्को पनि हेरौँ हामी, अब लभ रिलेसनसिप हेरौँ. प्रिजोलजीले चाहिँ आफ्नो सोलमेट भेट्नुहुन्छ कि नै त्यो हेरौँ न. कहिले भेट्छु सिङ्गल लाइफ बोरिङ भइसक्यो. वाओ, यो त गुड सिग्नल आइराखेको छ त सोलमेट भेट्ने. कति टाइम पछि तपाईँले चाहनुभयो भने विदिन 9 मन्थ. विदिन 9 मन्थ हजुर. तर यस्तो हुन्छ कि कति कुराहरू चाहिँ हाम्रो लाइफमा कति अपर्च्युनिटिज आइरहेको हुन्छ हामीले मिस गरिरहेको हुन्छ, हामीले चिन्नै सक्दैनौँ कि त्यो अपर्च्युनिटी के हो. मैले कसरी चिन्ने? चिन्नुहुन्छ कति भएको छ कि नै उहाँसँग, हजुरको सोलमेटसँग. 9 मन्थ पछि हेर्छु कि मैले होइन, अझै 9 मन्थ. हजुरलाई यति पनि वेट गर्न गाह्रो भइरहेछ, वेट गरियो अब 9 मन्थ हजुर वेट गरौँ न कि भएर होइन.
कामको सिलसिलामा भेट्न सक्नुहुन्छ है? हजुर, भेट्न सक्ने चान्सेस छ? अहिलेसम्म भेट्नु भएको छैन हजुर, तर तपाईँले पहिला पनि भेटेको भेट्न चाहिँ सोलमेट है, तर तपाईँले त्यो सोलमेट चाहिँ मिस गर्नुभयो, आफ्नो हातबाट अपर्च्युनिटी गुमाउनु भयो भनेर आइरहेको छ पास्टमा। कति वर्ष अगाडिको कुरा थियो यो? नर्मली इफ यही वर्ष हो भने 4 मन्थ अगाडिको कुरा हुनुपर्छ, या त 4 वर्ष अगाडिको कुरा हुनुपर्छ। त्यस्तै हो। ओ, राम्रो पर्सन चाहिँ हजुरले हजुरको लाइफबाट गुमाउनु भएको छ कि? पास्ट होइन, फ्युचर हेर्नुपर्छ। फ्युचर हेऱ्यो भने हजुरले ओके आउने चान्सेस छ, 70% चान्सेस छ विदिन 7 विक्स अर 7 मन्थ। जस यो भनौँ न, यो तपाईँको 7 विक्सदेखि यो 9 मन्थको जुन पिरियड छ नि, एनी टाइम इन्ट्री हुनसक्छ बिरेडी। अहिलेसम्म भेटेको चाहिँ छैनन्? हजुर। अनि त्यो रिलेसनसिप चाहिँ बिहेसम्म पुग्छ कि बिचमै टुङ्गिने खालको हुन्छ त्यो? त्यो रिलेसनले चाहिँ हजुरलाई चाहिँ ट्राभलिङ गराउँछ कि बाहिर अब्रोडतिर है? बाहिर बसेकै केटीहरू त्यस्तो हुन सक्ने चान्सेस आइछ है? अरू चाहिँ हामी पछि हेरौँला, मेरो पर्सनली कुरा मलाई एकदम इन्ट्रेस्ट हुन्छ कि हामीसँग धेरै कुराहरू गर्नुपर्ने छ सबै मेरो बारेमा। हुन्छ नि मान्छेको घरहरूमा नेगेटिभ इनर्जीहरू हुन्छ कि, त्यो नेगेटिभ इनर्जीहरू हटाउनको लागि के गर्नुपर्छ? कुनै त्यस्तो मन्त्र छ? नेगेटिभ इनर्जी हटाउन मन्त्र भन्दा पनि हजुर नर्मल्ली चाहिँ हामीले नेगेटिभ आफ्नो घरमा नेगेटिभ इनर्जी नै आउन नदिन सक्ने केही त्यस्तो छ कि छैन? छ नि, हजुरहरूले हनुमानको मूर्ति ल्याएर त्यसलाई स्थापित गरेर दिनकै पूजा गर्नुहोस् न, नेगेटिभ एनर्जी आउँदै आउँदैन, घरमै आउँदैन है? हजुर आउँदैन, भगवान् मान्नुहुन्छ भने आउँदै आउँदैन। र हुन्छ नि जो मान्छेको सोच जहिले पनि पोजिटिभ हुन्छ, जहिले पनि स्ट्रेट फरवर्ड हुन्छ नि, त्यो मान्छेसँग चाहिँ नेगेटिभ एनर्जी पनि डराउँछ कि। हामीले रिल्सहरूमा हेरिरहेको हुन्छौँ होइन, वशीकरण यस्तो यस्तो देखाइरहेको हुन्छ नि त अहिले त एकदमै मार्केटमा वशीकरण भन्ने, मोहनी लगाउने, त्यस्तो हुन्छ कि हुँदैन? त्यो यस्तो हुन्छ है, वशीकरण भनेको चाहिँ तपाईँको कतिहरूलाई चाहिँ यो मिसकम्युनिकेसन हो कि होइन भनौँ न, नबुझेको हो कि मान्छेहरूले वशीकरण कतिखेर लगाइन्छ भने, जतिखेर चाहिँ दुईजना पर्सनको बिचमा एकदमै डिप इमोसनल फिलिङ्स छ होइन, एकदमै जस्तै मानौँ यहाँ एउटा हजुरको कसैसँग एकदमै डिप इमोसनल हजुर लेभलमा एकदमै हुन्छ नि डिपली जानुभएको छ, तर अरूको बिचमा अब्सट्याकल्स आयो या कोही मान्छेहरूको इन्फ्लुएन्सले गर्दा हजुरहरूको रिलेसन ब्रेक भयो या झै झगडा भयो या टुट्ने स्थितिमा आयो भने, त्यतिखेर चाहिँ वशीकरण गरेर चाहिँ अब्सट्याकल्स नआओस् भनेर चाहिँ आफ्नो रिलेसनलाई प्रोटेक्ट गर्ने हो कि खास वशीकरण भनेको। तर त्यो मन्त्रहरू दिइरहेको हुन्छ, यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनिरहेको हुन्छ, त्यो सबै फेक हो कि रियलमै हुन्छ? फेक हुँदैन, कुनै पनि मन्त्र हजुरको फेक हुँदैन। तर यस्तो हुन्छ, तपाईँ कुन टाइममा च्यान्ट गर्दै हुनुहुन्छ त्यसको टाइमिङ हुन्छ, कुनै मन्त्रको राति टाइम हुन्छ भने कुनै मन्त्रको बिहान टाइम हुन्छ। अब कति मान्छेहरूले त्यस्तो अब रिलेसनसिप जसको टुट्नै लागेको छ होइन, उहाँहरूको लागि टाइमिङ र मन्त्र के छ? मैले पहिलाको पोडकास्टमा पनि भनेको थिएँ, ओम क्लिम कृष्णाय नमः भनेर, यो मन्त्रले कतिखेर, मलाई धेरैजनाले त्यतिखेर कमेन्ट गरिदिनु भयो कि यो मन्त्रले काम गर्छ र यस्तो उस्तो ट्रोल, हाम्रो नेपालीहरूलाई नि बेसी ट्रोल मात्र गर्न आउँछ कि, तर मेन मिनिङ के हो त्यो त बुझ्नु पऱ्यो नि त होइन। यो मन्त्रले कतिखेर काम गर्छ, जतिखेर तपाईँको पार्टनरको लागि, तपाईँको लागि भनौँ न फिलिङ्स छ के मनमा, डिप फिलिङ्स कतै न कतै कुनै लेभलमा गएर फिलिङ्स चाहिँ आउनुपर्छ कि मान्छेलाई। हजुर, त्यो फिलिङ्स नै छैन भने त्यो मन्त्रले काम गर्दैन। हजुर, एटलिस्ट फिलिङ्स त्यो हुनु पऱ्यो कि, वान साइडेड मात्र फिलिङ्सले चाहिँ त्यो मान्छेले चाहिँ त्यो कुरालाई गेन गर्न सक्दैन। जसको लागि त्यो छन् टाइमिङ र मन्त्र, जसलाई एकदम उपयोगी हुन्छ उहाँहरूको लागि चाहिँ टाइमिङ र मन्त्र। त्यो मन्त्रको लागि टाइमिङ भनेको चाहिँ बिहानको टाइमिङ एकदम उपयोग हुन्छ हजुर है। सो
रातिको अझ यो भनौँ न बिहान 3-5 बजेको जुन त्यो समय छ नि, त्यो समयमा गरेको मन्त्र एकदमै पावरफुल हुन्छ। मन्त्र सहित अनि उहाँहरूले त्यतिखेर त्यो टाइमिङमा के के गर्ने होइन, हजुरको मन्त्र गर्दाखेरि होइन टाइमिङ मिल्नु पर्यो फर्स्ट कुरा, हजुरहरूको डिरेक्सन मिल्नु पर्यो। सबै भगवान्को डिरेक्सन एउटै हुँदैन कि, कसैको साउथमा हुन्छ, कसैको नर्थ हुन्छ, कसैको इस्ट हुन्छ, कसैको वेस्ट हुन्छ। तपाईँहरूको कुन देउताको मन्त्र चाहिँ हजुरहरूले च्यान्ट गर्दै हुनुहुन्छ कि, त्यो डिरेक्सन थाहा हुनु पर्यो क्या फर्स्ट कुरा होइन। अनि यत्तिकै बेडमा बसेर च्यान्ट गरेर त्यसले कामै गर्दैन, त्यसको एउटा प्लेस हुन्छ होइन, चकटी राख्नु पर्यो, धुप बत्ती बाल्नु पर्यो होइन, डिरेक्सनतिर फर्किनु पर्यो। र मेन कुरा त बिलिप सिस्टम राम्रो हुनु पर्यो, भिजुअलाइजेसन राम्रो हुनु पर्यो है। मलाई चाहिँ त्यो मान्छे चाहिएको छ, म यो मन्त्र च्यान्टिङ गर्छु अनि ऊ त्यो मान्छे मथिमा आउँछ, त्यो हुँदैन। त्यो मान्छे चाहिएको छ, भिजुअलाइजेसन गर्दाखेरि चाहिँ झगडा गरेको भिजुअलाइज गरिराख्नु हुन्छ नि, त्यो मन्त्रले कामै गर्दैन कि। सो म्यानिफेस्ट गर्न लागि आफू पनि फर्स्टमा पोजिटिभ हुनु पर्यो कि। तपाईँको जिउमा नेगेटिभै नेगेटिभ एनर्जी छ र कसैलाई म्यानिफेस्ट गर्न चाहनुहुन्छ भने त्यो कामै गर्दैन। आफूलाई क्लिन्ज गर्नु पर्यो नि त पहिला होइन, आफू पोजिटिभ हुनु पर्यो अनि बल्ल म्यानिफेस्टेसनले पनि काम गर्छ। किनकि हजुरहरूले पहिल्यै के हाम्रो चाहिँ कस्तो हुन्छ भने मान्छेको नेचर पहिले हामीले युनिभर्सलाई म्यासेज दिन्छौँ कि डाउटवाला कि यो काम गर्दैछु हुन्छ कि हुँदैन, त्यसमा डाउट चाहे नि त। डाउट्स आउने बित्तिकै युनिभर्सले त्यस्तै एनर्जी सेन्ड गरिदिनुहुन्छ कि कन्फ्युजिङ टाइपको। सो जब हजुरहरू आफूमा क्लियर हुनुहुन्छ होइन, तपाईँहरूको भिजन तपाईँहरूको मिसन जब क्लियर हुन्छ त्यसपछि बल्ल म्यानिफेस्टेसन र मन्त्रले पनि काम गर्छ। अब कतिजनालाई मैले याद गरिराखेको हुन्छु कि राहु र केतु भन्नुहुन्छ च्यान्टिङ गर्नुहुन्छ, तर एक्चुअली उहाँहरूको च्यान्टिङ गर्ने टाइम त रातिमा हो नि त होइन। अनि कतिले बिहान गरिदिइराख्नुहुन्छ, दिउँसो गरिदिइराख्नुहुन्छ, अनि जब त्यो टाइमिङै मिल्दैन काम पनि गर्दैन नि त। रातिको मन्त्र राति गर्नु पर्यो, बिहानको मन्त्र बिहान गर्नु पर्यो, या डेको मन्त्र डेमा गर्नु पर्यो, अनि बल्ल काम गर्छ। सबै मिल्नु पर्यो त्यसको मतलब हजुर मिल्नु पर्यो। नर्मल्ली यति चाहिँ भन्न चाहन्छु होइन, डिपली जानुभन्दा पनि हजुरहरूले केही कुरा म्यानिफेस्ट गर्दै हुनुहुन्छ भने पहिला सुरु एउटा पेपर लिनुहोस् है, अनि कुनै पनि पेन लिनुहोस्, डोन्ट युज ब्ल्याक कलर पेन है, युज गर्ने छ भने कि त लभको लागि रेड भनिन्छ है, तपाईँहरूको मनी म्यानिफेस्टेसन गर्न चाहनुहुन्छ भने ग्रिन कलरको पेन एउटा पेपर लिनुहोस्। पहिला सुरु हजुरहरूले पेपरमा मस्त लेख्नुहोस् हजुरहरूलाई के चाहियो, र म्यानिफेस्टेसन गर्ने तरिका भनेको जस्तै भनौँ न मलाई केही चिज चाहिरहेको छ फ्युचरमा होइन, तर त्यो हामीले पेपरमा लेख्दाखेरि चाहिँ प्रेजेन्टमा लेख्ने कि। जस्तै टुमरो मलाई भोलि आई वान्ट मनी भन्ने त्यो जुन सेन्टेन्स छ नि, थ्याङ्क यू युनिभर्स आई ह्याभ गट मनी भनेर लेख्ने कि, होइन मैले पैसा पाइसकेको छु, थ्याङ्क यू युनिभर्स, ग्रेटिट्युड सो गर्नुहोस् कि युनिभर्सलाई। देन आफ्टर हजुरहरूले चाहिँ त्यो पेपरलाई फोल्ड गर्नुहोस् आफूतिर, 1, 2, 3 तिनचोटि आफूतिर फोल्ड गर्नुहोस्। किनकि त्यो पेपर त हजुरहरूले आफूतिर त्यो म्यानिफेस्टेसन आफूतिर खिचिराख्नु भएको छ नि त, तानिराख्नु भएको छ। देन आफ्टर हजुरहरूले चाहिँ के गर्ने, एउटा मेडिटेसन पोजमा बस्नुहोस्, र जहिले पनि मेडिटेसन पोजमा बस्दाखेरि कि त क्यान्डल लिनुहोस्, यति क्यान्डल छैन भने हजुरहरूले दियो होइन घीमा दियो बाल्दा पनि हुन्छ। देन आफ्टर धुप बालेर अनि 1 ग्लास अफ वाटर तपाईँहरूको सिसाको ग्लासमा चाहिँ 1 ग्लास पानी लिनुहोस्। त्यसपछि चाहिँ हजुरहरू चाहिँ के गर्नुहोस्, त्यो विसलाई चाहिँ सम्झेर म्यानिफेस्टेसन गर्ने मेडिटेसन गरेर थ्याङ्क यू युनिभर्स आई ह्याभ गट दिस आई ह्याभ गट द्याट होइन, जस जुन कुरा लेखिराख्नु भएको छ नि त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यो हरेक एउटा वर्डलाई चाहिँ रिमाइन्ड गर्ने के, आफ्नो मनमै बसाने, आफ्नो शरीरभित्र बसाने। त्यसपछि हजुरहरूले के गर्ने, त्यो जुन पेपर छ नि त्यो पेपरलाई हजुरहरूले जलाउने, त्यो जलाएर त्यसको जुन छ नि खरानी निस्किन्छ नि होइन, त्यो खरानी चाहिँ आफ्नो घर बाहिर गएर चाहिँ
मेरो म्यानिफेस्टेसन पुरा होस् भनेर गरेर फुक्नुहोस्, हजुर, त्यसपछि यु विल सी द रिजल्ट विद इन 3 days. अनि त्यो अघि मन्त्र चाहिँ कति बेला, अघि भनेको मन्त्र चाहिँ कति बेला? कृष्णको हजुर हजुर, त्यो मन्त्र चाहिँ बिहानको टाइममा, स्पेसली 3-5 जुन टाइम छ नि त्यो टाइममा गर्नुभयो भने एकदमै पावरफुल हुन्छ, एकदमै म्यानिफेस्टेसनले काम गर्छ. यो होइन कि कुनै पनि टाइममा गर्दा काम गर्दैन, तर तपाईँको फर्स्ट कुरा त तपाईँको जुन पर्सनलाई तपाईँ जुन ब्याग चाहनुहुन्छ उसको मनमा हजुरको लागि फिलिङ्स छ भने, फिलिङ्स छ भने र त्यो मन्त्र चाहिँ हजुरहरूले 3-5 बिचमा गर्नुभयो भने नि एकदमै काम गर्छ. र यो मेरो आफ्नो एक्सपिरियन्सले मैले भन्दैछु है. हाम्रो अघिको कुरा बिचमै हामीले छोड्यौँ, म त्यो चाहिँ रिपिट गर्न चाहन्छु एकचोटि. कृष्णको मन्त्र धेरैजनाहरूलाई क्युरियोसिटी होला होइन, मैले पहिलाको पोडकास्टमा पनि यो मन्त्र भन्नुहोस् र तपाईँले रिलेसनसिप चाहेको जबहरू म्यानिफेस्ट गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ, र धेरैजना कन्फ्युजनमा हुनुहुन्थ्यो कि कतिचोटि गर्ने, कुन डिरेक्सनमा बसेर गर्ने होइन, कुन टाइमिङमा गर्ने, र त्यो चाहिँ म आज भनिदिन चाहन्छु यहाँ यस मार्फत है. यो मन्त्रलाई चाहिँ वशीकरण मन्त्र भन्छ होइन, वशीकरण मन्त्र भन्दा नि यसलाई चाहिँ एट्र्याक्ट गर्ने मन्त्र भन्छ है. र यो मन्त्र गर्न अगाडि एउटा कुरा चाहिँ म क्लियर गरिदिन चाहन्छु है. के क्लियर गर्न चाहन्छु भने कुनै पनि रिलेसनसिपमा है, कुनै पनि पर्सनलाई हजुरहरू एट्र्याक्ट गर्न चाहनुहुन्छ भने यति कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरू जुनसुकै पर्सनलाई एट्र्याक्ट गर्न सक्नुहुन्न. कतिखेर एट्र्याक्ट हुन्छ, जब त्यो पर्सनको मनमा हजुरहरूको लागि फिलिङ्स हुन्छ है. सो हजुरहरूको त्यो पर्सनको मनमा फिलिङ्स छ भने चाहिँ हजुरहरूले यो मन्त्र ट्राई गर्ने हो, नत्र भने त संसारमा जसले जसलाई पनि एट्र्याक्ट गर्न सक्छ. यहाँ बसी बसी कसैले शाहरुख खानलाई एट्र्याक्ट गर्ला, कसैले अम्बानीलाई एट्र्याक्ट गर्ला, कसैले कसलाई एट्र्याक्ट गर्ला होइन, तर फिलिङ्स हुनुपर्छ. र अर्को र त्यसको मेन प्रोसिड्योर भनेको चाहिँ नर्थ इस्ट डिरेक्सनमा फेस गर्नुहोस् हजुरहरूले, र एकदमै पावरफुल टाइम भनेको चाहिँ 3-5 बिहानको टाइममा हुन्छ, र मन्त्रको उच्चारण रहेको छ ओम क्लीम कृष्णाय नमः. र यो चाहिँ हजुरहरूले मिनिमम 108 टाइम्स गर्नै पर्छ र म्याक्सिमम भनेको मोर देन 1000 हो है. सो हजुरहरू एकदमै छिटो काम गरोस् भनेर, एक दिन मात्रै काम गर्ने कि होइन होइन, कस जस्तै हजुरको पर्सन कुनै दुईजना रिलेसनमा हुनुहुन्छ र उहाँहरूको बिचमा फाटो आइरहेको छ, अब्सट्याकल्स आइरहेको छ, नो कन्ट्याक्ट सिचुएसन छ, तर बट स्टिल दे ह्याभ फिलिङ्स फर इच अदर भने चाहिँ त्यो मामलामा चाहिँ हजुरहरूले त्यो मन्त्र गरेको 1-2 दिनमै काम गरिहाल्छ. तर थोरै फिलिङ्स छ, खासै त्यो हुन्छ नि अलिकति डिप्लोमेटिक टाइपको पर्सनहरू छ भने चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, त्यो मान्छेको फिलिङ्समा भर पर्छ कि. सो हजुरहरूले चाहिँ त्यो डिरेक्सनमा बसेर रातो कपडा ओछ्याएर एउटा चक्कटी लिएर बसेर दियो, एकदमै लभलाई एट्र्याक्ट गर्ने भनेको तपाईँको माटोको दियोमा घिउ हालेर त्यो जुन बत्ती बाल्नुहुन्छ नि हो, त्यतिखेर हजुरहरूले च्यान्टिङ गर्दाखेरि त्यतिखेर एकदमै एट्र्याक्ट हुन्छ है. र त्यो छैन भने हजुरहरूले क्यान्डल पनि युज गर्दा हुन्छ, 1 glass अफ वाटर, किनकि वाटरबाट नि हामीले म्यानिफेस्ट गर्न सक्छौँ कि हामी जे कुरा म्यानिफेस्ट गर्दैछौँ नि त्यो पानीमा पनि जान्छ अरे. अनि त्यसपछि धुप बालेर अनि त्यो मन्त्र हजुरहरूले च्यान्ट गर्नुभयो भने चाहिँ भनिहाले 108 टाइम्स चाहिँ हुनैपर्छ, र मोर देन द्याट हजुरहरूले गर्न सक्नुहुन्छ. एटलिस्ट तपाईँहरूले रिजल्ट छिटो चाहनुहुन्छ भने 30 minutes चाहिँ गर्नै पर्ने हुन्छ यो मन्त्र. अनि त्यसपछि हजुरहरूले चाहिँ 2-3 दिनमा रिजल्ट देख्नुहुन्छ, कसैले चाहिँ 24 hoursमै रिजल्ट पाइहाल्नुहुन्छ. एक दिन मात्रै गर्नु पर्यो, पटक पटक गर्नु परेन होइन, यो चाहिँ रेगुलर बेसमा जबसम्म हजुरले चाहेको पर्सनहरूसँग आउँदैन रेगुलर बेसमा गर्नु पर्यो. तपाईँले म अब अर्को एउटा क्वेसन गर्छु, एउटै टाइमिङमा 2 बच्चा जन्मियो होइन, एउटै ठाउँमा एउटै टाइमिङमा होइन, एउटै त्यही दिनमै जन्मियो होइन, 2 बच्चा जन्मियो, मतलब सेम प्लेसमा कि अलग अलग प्लेस, सेम प्लेसमै जन्मियो भने चाहिँ तिनीहरू 2 भाग्य चाहिँ किन फरक फरक हुन्छ? भाग्य भनेको तपाईँको माथिबाट लेखेर आएको हुन्छ कि, हामीले हार्डवर्क गर्ने हो है, हजुर,
हामीले लाइफमा हार्डवर्क गर्नैपर्छ. बसी बसी कसैले पनि केही चिज पाउनु हुँदैन. जे हुन्छ ईश्वरले चाहेरै हुन्छ, उहाँले नै लेख्नुहुन्छ. र भाग्य कसरी फरक फरक हुन्छ भने कर्मको खेल हो कि यो सब. तपाईँहरूको पास्ट लाइफको कुराले पनि तपाईँहरूको भनौँ न कार्मिक कुराले गर्दा पनि तपाईँहरूको भाग्य चाहिँ त्यसरी नै डेभलप हुन्छ. जस्तै भाग्यको कुरा गर्दाखेरि हजुरहरूको कुण्डलीमा है, चिनामा जुन हजुरहरूको कुण्डली हुन्छ नि, त्यसमा चाहिँ केतु कुन ठाउँमा गएर बसेको छ. तपाईँहरूको केतुले चाहिँ तपाईँहरूको चाहिँ कर्म कस्तो थियो पहिलाको जन्मको त्यसलाई जनाउँछ है. एक नम्बरको घरमा बसिरहेछ कि दुई नम्बरको घरमा बसिरहेको छ. तपाईँहरूलाई जुन घरमा बसेको छ नि त्यही कुराबाट लाइफमा प्रब्लम हुन्छ र त्यो चाहिँ तपाईँको पास्ट लाइफको कुरा हो. नर्मल्ली मान्छेहरूले पास्ट लाइफ रिग्रेसन होइन आकाशिक रेकर्ड्स भन्छ नि, हुन्छ त्यो सब कुराहरू. तर हजुरहरूले नर्मल्ली मेरो लाइफमा के कुरामा दुःख छ र मैले मेरो पास्ट लाइफमा चाहिँ मैले के कर्म गरेको थिएँ भनेर हेर्न चाहनुहुन्छ भने कुण्डलीमा हजुरहरूको केतुको प्लेसमेन्ट कहाँ छ त्यो चेक गर्नुहोस् पहिला. अनि अर्को क्वेसन, यो पुनर्जन्म हुन्छ मान्छेहरूको पहिला पहिलाको हजुरबा हजुरआमा भन्नु मरेर फेरि तेरो खरानी सकेको छैन जा भनेर मलाई पठाइदियो, कसैले फेरि तेरो पिठो सकेको छैन जा भनेर मलाई पठाइदियो, अनि त्यसपछि म ब्युजिएँ मैले उहाँलाई देखेर आएँ भन्ने कुराहरू हुन्छ नि, यो कुरा के सत्य हुन्छ? यो कुरामा कतिको सत्यता छ? पूर्णजन्ममा म विश्वास राख्छु हुन्छ पूर्णजन्म. आफ्नो पूर्णजन्म थाहा पाउनको लागि के गर्नुपर्छ? अहिले त धेरै माध्यमहरू छ होइन, पास्ट लाइफ रिग्रेसन भनिन्छ, आकाशिक रेकर्ड. म चाहिँ एकदमै आकाशिक रेकर्डमा एकदम बिलिभ राख्छु होइन. सो कसैलाई याद हुन्छ आकाशिक रेकर्ड भनेको एउटा यस्तो मेथड हो जहाँ चाहिँ हजुरको स्पिरिचुअल कोच चाहिँ हजुरहरूले चाहिँ क्वेसन गरेर उहाँहरू चाहिँ डिप मेडिटेसनमा गएर उहाँले चाहिँ किताब खोलेर हेर्नुहुन्छ कि आकाशमा गएर आकाशिक साधना भन्छ त्यसलाई भनौँ न. त्यहाँ चाहिँ हजुरहरूको हरेक एउटा रेकर्ड हुन्छ कि किताबै भेटिन्छ हजुरहरूको पुरा लाइफको पास्ट लाइफको त्यो किताबको पन्ना पल्टाएर हामीले हेर्ने हो थ्रु मेडिटेसन. हजुरले त्यो पनि सक्नुहुन्छ? मैले सक्छु भन्दा पनि हुनुहुन्छ, यहाँ नेपालमा भन्दा पनि इन्डियामा बेसी हुनुहुन्छ यो गर्ने मान्छेहरू. तर एकदमै यो चाहिँ म बिलिभ गर्छु, यो चाहिँ मैले बिलिभ गर्छु यो कुरा चाहिँ. र सक्ने नसक्ने कुरामा चाहिँ स्पिरिचुअल पर्सनले चाहिँ सबै कुरा गर्न सक्छ भन्ने त्यो हुँदैन. सबैको आफ्नो डिपार्टमेन्ट हुन्छ कि होइन. मेरो सोल प्रपोज के हो, मेरो अर्कै डिपार्टमेन्ट होला, अर्को मान्छेको अर्कै डिपार्टमेन्ट होला. आफ्नो डिपार्टमेन्ट अनुसार काम गर्ने हो कि हामीले. मान्छेहरूको कति धेरैजनाको पैसा फस्यो भन्नुहुन्छ होइन, मेरो पैसा उठ्दै उठेन मैले दिएँ भने कहिले पनि फस्दै फस्दैन ए उठ्दै उठ्दैन भन्ने टाइपको कुराहरू हुन्छ होइन. त्यस्तो फसिरहेको पैसा उठाउनको लागि के छ त्यस्तो मेथड? पहिला सुरु त मन्त्र भन्दा पनि मन्त्रले यो फाइनेन्सियलमा चाहिँ कस्तो हुन्छ भने मन्त्र भन्दा पनि पहिला सुरु त आफ्नो ग्रह आफ्नो कुण्डलीमा होइन ग्रह कस्तो दशा कस्तो चलिरहेको छ. अब शनिको सङ्कटा चलिरहेको छ, उल्का चढिरहेको छ होइन, राहु कस्तो छ केतु कस्तो छ त्यो सबै हेरेर पनि त्यसले पनि प्रब्लममा पार्छ कि होइन हजुरहरूको पैसाहरू सम्बन्धी. तर नर्मली चाहिँ यसको लागि चाहिँ म एउटा मेथड चाहिँ दिन सक्छु. मङ्गलबारको दिनबाट गणेश भगवान्लाई हाम्रो चाहिँ बिहानै उठेर नुहाई धुवाई गरेर 21 दुबो रातो धागोले बाँधेर चढाइदिनुहोस् गणेश भवनलाई र त्यसको रिजल्ट हेर्नुहोस् तपाईँहरूले छिट्टै पाउनुहुन्छ. हजुरको लागि अब अर्को क्वेसन होइन, कतिपय मान्छेहरूले एकदम पैसा कमाइराख्नु भएको हुन्छ कमाइराख्नुहुन्छ तर हातमा पैसै टिक्दैन भन्नुहुन्छ. मेरो हातमा पैसै टिक्दैन, कमाउनु त मैले यत्रो कमाइरहेको छु होइन, मैले अब यो पैसा टिकाउनको लागि मैले के गर्नुपर्छ, त्यसको लागि मेथड के छ? आफ्नो शुक्र र चन्द्रमालाई बलियो पार्नु पर्यो. हाम्रो लाइफमा दुईवटा प्लानेट एउटा दुईवटा प्लानेट चाहिँ जहिले पनि बलियो हुनुपर्छ होइन. अब त्यो हामीले बलियो पारेर हुने कुरा होइन, हाम्रो अब कहिलेकाहीँ जन्म कुण्डलीमै त्यस्तै बनेर आइदिन्छ होइन. चन्द्रमा र
शुक्र जसको बलियो हुन्छ भेनस, भेनस भनेको तपाईँहरूलाई के गर्छ त्यसले रिलेसनसिप पनि राम्रो गराउँछ र फाइनेन्सियल पनि भेनसले नै दिने हो होइन. सो हजुरहरूको लाइफमा हजुरहरू खुसी चाहनुहुन्छ, अबन्डेन्स चाहनुहुन्छ, प्रस्पेरिटी चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ शुक्रलाई एकदम बलियो पार्नै पर्छ. र जुन दिन हजुरको शुक्र बलियो हुन्छ नि त्यो दिन चाहिँ हजुरहरूको हातमा टिक पैसा टिक्न थाल्छ. र अर्को कुरा चाहिँ यसमा एउटा कुरा एड गर्न चाहेँ मैले हजुरहरूको चाहिँ कस्तो भने जस्तै कोही केटा मान्छेको हातमा पैसा टिक्दैन, कोही केटी मान्छेको हातमा पैसा टिक्दैन नि त होइन. तर यति हजुरहरूले बिहे गर्ने बेलामा कुण्डलीमा शुक्र बलियो भएको मान्छे घरमा लिएर आउनु भयो भने त्यसपछि सँगसँगै पैसै पैसा आउँछ, लक्ष्मी माताको आशीर्वाद हुन्छ कि. त्यस्तो कुनै अब अर्को मन्त्र छ कि नै त्यस्तो केही गर्नुपर्ने एउटा मेथड हुन्छ नि त्यो चाहिँ के छ यसको लागि चाहिँ? यसको लागि मन्त्र भन्दा पनि कुबेरको साधना गर्दा राम्रो हुन्छ पैसाको लागि. शुक्रबारको दिन कुबेरको साधना गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, पूजा पाठ गर्नु पर्यो. र सजिलो उपाय चाहिँ यति हजुरहरूको हातमा पैसा टिक्दैन, यति हजुरहरूको शुक्र नै कमजोर छ भने घरमा चाहिँ शुक्र बलियो भएको मान्छे व्यक्तिसँग विवाह गरेर लिएर आउनुहोस् घरमा, त्यसपछि पैसाको कमी चाहिँ हुँदैन. जसको शुक्र बलियो हुन्छ त्यसमा चाहिँ लक्ष्मी माताको चाहिँ कृपा हुन्छ भन्छ कि. र अनि अर्को चाहिँ स्पेसल कुरा, एकदमै राम्रो कुरा चाहिँ म के सेयर गर्न चाहन्छु भने हस्बेन्ड वाइफको केसमा होइन, जति हस्बेन्डले चाहिँ मनबाट वाइफलाई दिनुहुन्छ नि, मतलब वाइफले मागेर होइन कि नमागी पनि दिनुहुन्छ नि त गिफ्ट्सहरू, पैसा होइन, उहाँहरूलाई खुसी पार्नुहुन्छ होइन, त्यति नै उहाँहरूको शुक्र चाहिँ बलियो हुन्छ वाइफलाई दिएपछि. हजुर, त्यति नै घरमा वाइफलाई दिन पर्यो. हजुर, हस्बेन्डले वाइफलाई जति दिन्छ नि, लाइक वाइफले के त्यो निड भएर मलाई आज यो चाहिएछ, मलाई पार्लर जान छ या मलाई कपडा किन्न छ होइन, यो त्यो त्यो निडले होइन कि, जस्तै हस्बेन्डले आफैले मनबाट होइन विदाउट एनी भनौँ न सेल्फिस त्यो स्वार्थ नराखिकन मनबाट आफ्नो बुढीलाई केही कुरा किनेर दिनुहुन्छ होइन भने त्यो घरमा चाहिँ जहिले पनि शुक्र लक्ष्मी माताको ब्लेसिङ चाहिँ हुन्छ. आज हजुरबाट धेरै कुराहरू सिक्न पाइयो होइन. अब हामी कार्यक्रमको चाहिँ अन्तिम अन्तिमतिर छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई चाहिँ अब यति आध्यात्मिक क्षेत्रमा भनौँ न यस्तै ट्यारोट रिडिङ गराउन चाहनुहुन्छ, आफ्नो लाइफमा क्ल्यारिटी चाहनुहुन्छ होइन, के गर्दा सही हुन्छ, आफ्नो बिजनेसलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, रिलेसनसिपलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, या त्यो रिलेसनलाई अगाडि नबढाउने कि के गर्ने, यति क्ल्यारिटी चाहिएको छ भने ट्यारोट नेपाललाई चाहिँ सम्पर्क गर्नुहोला. मेरो पेज छ ट्यारोट नेपाल है, त्यसमा चाहिँ हजुरहरूले सम्पर्क गर्नुभयो भने हामी रिप्लाई पनि गर्छौँ अनि हजुरहरूले अपोइन्टमेन्ट लिएर चाहिँ यो सेवा चाहिँ पाउन सक्नुहुन्छ. यति व्यस्तताको बावजुद पनि हाम्रो प्रोग्राममा आउनुभयो, टक टाइम विथ प्रिजलमा आउनुभयो होइन, यति धेरै कुराहरू सेयर गरिदिनु भयो, आफूसँग भएका ज्ञानहरूको कुराहरू सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ दीपिका देवकोटाजीलाई होइन. यति बेलासम्म टक टाइम हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. हेर्दै गर्नुहोस् ग्लोबल टेलिभिजन.